अवस्था तरलता को अवस्था हिजो को दिन में हिजो तो ठैक्क हिसाब करता हिजो को न 16 अर्ब तरलता रहेको राष्ट्र बैंकसँग त्यति देखा पर्छ। राष्ट्र बैंकले यो अवधि में 1796 एउटा अर्ब लाई तरलता प्रभाव गरिसकेको कुरा छ। डिपोजिट गत हप्ता 7 अर्बले बढेको छ, तरलता का बावजूद भी गत हप्ता को डिपोजिट 7 अर्बले बढेको छ। पछिल्लो मोनेटरी पोलिसी को रिव्यू करने क्रम में सीडी रेसिओलाई असारसम्म में 90 पुर्याउने गरी 90% पुर्याउने गरी अहिलेकै लचकता पनि त्यहाँ दिएको छ तरलतालाई कम गर्नका लागि। बैंकहरूलाई पुनर्कर्जा दिन सक्ने गरी अहिले पनि 90 अर्ब सम्मको व्यवस्था भनौँ अहिले राष्ट्र बैंकले दिन सक्ने अवस्थामा रहेको कुरा मैले जानकारी पाएको छु। यसरी तरलतामा अलिकति समस्याहरू देखा पर्छ, त्यसमा पूँजीगत खर्च कम हुनुले पनि केही प्रभाव पारेको छ। यसलाई व्यवस्थापन गर्नका लागि अर्थ मन्त्रालय राष्ट्र बैंकसँग छलफल भएर यी नीतिगत भर्खरै सुधार गरिएका छन्, सायद यसले यसलाई म्यानेज गर्छ भन्ने हामीलाई लागिरहेको छ। अर्को आयात नियन्त्रण सम्बन्धीमा अलिक ब्याज दर कुरा छ। ब्याज दर अहिले पनि 8.69% रहेको छ, 1 डिजिट भन्दा बढी नहुने नै नीति अन्तर्गत अहिले ब्याज दर कायम रहेको छ। यद्यपि बैङ्कहरूले पनि आफ्नो अनुसार कतै गर्न प्रयत्न गरेको हुन्छ, राष्ट्र बैङ्कसँग बैङ्कहरूले बैङ्क राष्ट्र बैङ्कले बैङ्कसँग छलफल गरेको छ ब्याज दरको सन्दर्भमा, बिचमा थोरै बढाउने प्रयत्न पनि भएका थिए, सायद राष्ट्र बैङ्कले यसमा छलफल गरेको छ एउटा उसभित्र आएको भन्ने मैले बुझेको छु। र आयात नियन्त्रणको सन्दर्भमा चाँदी मा भन्सार महसुल बढाइयो र एक पटकमा 35,000 डलरभन्दा बढीको एक्सपोर्ट गर्न पाउने नीति बनाएपछि अहिले त्यसले केही कन्ट्रोल भएको छ, अत्यधिक वृद्धि भएको थियो। सुनको बारेमा एयरपोर्टमा अब काँचो सुनलाई यसो भटार्ने र अनि गहनाको रूप जस्तो दिएर ल्याउने प्रवृत्ति बढ्यो, त्यो प्रवृत्ति बढेको हुनाले अर्थ मन्त्रालयबाट स्पेसल टास्क फोर्स बनाएर अहिले भन्सारमा राखिएको छ र दैनिक त्यहाँ 19-20 किलो सुनहरू जम्मा भइरहेको छ, भन्सार दिएर तिरेर मात्रै लैजाने व्यवस्था भएको छ। त्यस एउटा काँचै सुन छ तर यसो बटार्दै गाउँ बाला लगाइदिने अनि हाम्रो गहना भन्ने खालको प्रवृत्ति बढेपछि त्यसलाई पनि कन्ट्रोल गर्न छ। सुपारी लगायतका कुराहरूलाई कन्ट्रोल गर्ने गरी हिजोको सरकारले सुपारीमा अब मन परि ल्याउन पाउने गरी दिएका अनुमतिहरू लगायतका ती समस्याहरू पनि देखा परे, हामीले त्यसलाई रोक्ने अहिले अब नल्याउने गरी रोक्ने कुराहरू पनि गरेका छौँ, जो नेगेटिभ लिस्टका उहरू छन् तिनलाई, तर पनि अदालतले बिचमा अलिकति यो सञ्चितिको सन्दर्भमा अब वैदेशिक मुद्राको बारेमा एक दुईवटा कुराहरू हामीले अरू नयाँ के गरेका छौँ भने राष्ट्र बैङ्कले भर्खरै अर्को नीति बनाएको छ, त्यो एनआरएनहरूले डबल खाता खोल्न पाउने, व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि नेपालमा डबल खाता खोल्न पाउने, बैङ्कबाट सहज ल्याउन पाउने र बैङ्क मार्फत उनीहरू लैजान पाउने गरी त्यसको पनि एउटा व्यवस्था गरिएर भर्खरै त्यो निर्णय भएको छ। यो निर्णयले पनि एनआरएनहरूले विदेशमा राखेको उनीहरूले नेगेटिभ उसमा राख्ने भएको हुनाले यहाँ ब्याज पाउने भएको हुनाले त्यसमा कति उहाँहरूको ध्यानहरू सायद भएको मैले पाएको छु, त्यसबाट पनि हाम्रो लगानीलाई वृद्धि गर्न सकिन्छ भन्ने कुराहरू देखिन्छ। यसरी डबल खाता संस्थागतमा पनि गर्न पाइन्छ, एक वा दुई संस्थाहरूले पनि संयुक्त रूपमा गर्न पाउँछ, व्यक्तिगत रूपमा पनि गर्न पाउँछ, मुद्दती खाताको 1 वर्षको लागि खोल्न सक्छ, 5,000 डलर कम्तीमा हुनुपर्छ र त्यसको लागि ब्याजको लागि बचत खाता पनि खोल्न पाउने लगायतका नीतिहरू बनेका छन्। यो अब हामी अरूभन्दा पनि मुख्य गरी पुँजीगत खर्चलाई वृद्धि गर्ने कुरामा अर्थ मन्त्रालय विभिन्न अनुगमन लगायतका कुराहरूलाई प्रभावकारी बनाएर अगाडि बढिरहेको, त्यहाँ अलिक कमी भएको कुरा साँझ हो, त्यसका पनि केही कारणहरू छन्, त्यसलाई अब यस महिनादेखि आगामी महिनादेखि त्यो अलिक तीव्र रूपमा अगाडि बढ्ने पनि हाम्रो अनुमान छ। सबैभन्दा अलिक हाम्रो छलफल पनि भइरहेको छ। अहिलेको सामान्यतया अवस्था त्यसको सारांशको रूपमा मैले यति राखेँ, अलिकति मोडिफाई गर्नुपर्ने पनि आवश्यकता छ। अहिलेकै मात्रै तरिकाले सबै कुरा समयमा खर्च नहुने गएर के अरे असारमा आएर 35-40 वर्ष खर्च हुने प्रकृतिलाई हामीले
कम गर्नुपर्छ भन्ने मान्यता नै 10% गर्नुपर्छ भनेका हौँ। 10% को प्रक्रिया सुरु हुँदैछ, भर्खर सुरु गरेका छौँ। त्यस कारणले अब साउनमा भएन, भदौमा भएन, असोजमा भएन भनेर त्यो वर्ष चिन्ता गरेर पनि हुँदैन होइन। त्यति बेलाको गुणगान गर्न त भुलेकै रहेछ, अन्नजान्ने मान्छेले भुल्ने कुरा भइहाल्यो होइन। तर त्यति बेला त किनभने हाम्रो बजेट पनि पारित भइरहेको अवस्था थिएन, त्यस कारणले अबका दिनदेखि हामी त्यो टार्जेटलाई मिट गर्न प्रयत्न गर्छौँ। प्रयत्न गर्ने कुरा हो यो, यो त एउटा अभ्यास गर्ने कुरा हो। यो अभ्यासमा बहस हुँदाखेरि त्यो सकारात्मक कुरा नै छ, बहस प्रति मेरो कुनै नेगेटिभ धारणा छैन, तर यो अभ्यास पनि गरेर हेरौँ। तर यो अभ्यासै मात्रै पुगिहाल्दैन, यसका खर्च गर्ने हाम्रा प्रक्रियाहरूलाई पनि खरिदको पनि केही थोरै संशोधन हुँदैछ। हामीले त्यसलाई नियमावली संशोधन गर्ने, ऐन संशोधन गर्ने कुराहरू पनि अगाडि बढायो, त्योसँग पनि सम्बन्धित छ। र प्राविधिक जनशक्तिको अभाव पनि रहेछ, प्राविधिक जनशक्ति छैन, प्राविधिक